मलाई यति पटक यता उति गऱ्यो <laughs> मिडियामा आएर यस्तो गर्नु भनेको त मिडियाले न्याय दिन्छ अब मलाई यति पटक यता उति गऱ्यो सेक्स चल्ने यताउति चल्ने यस्ता कुराहरू चाहिँ चल्ने <laughs> तर वैवाहिक जीवन किन नचल्ने पानी किन नचल्ने यस्ता कुराहरू समाजमा छ अझ पनि हेर्नुहोस् अनि म यो कुरामा मेरो गाउँ ठाउँमा अझ पनि गाउँलेसँग कुरो मिल्दैन झैलो एउटा पर्दा गाउँलेसँग कुरो मिल्दैन झैलो एउटा पर्दा नलाए कन्नम नलाए मजा आउँदैन यस्ता यस्ता कुराहरू गरेर भोलिका दिनहरूमा अब किशोर कतिवटाले बिहे गरेन भने केटीले के गर्ने उहाँ चाहिँ मिडियामा आउनु नै गलत हो भन्नुभएको तपाईँले मिडियामा आएर यस्तो गर्नु भनेको त मिडियाले न्याय दिन्छ अब मिडियाले किशोरसँग बिहे गराइदिन्छ लक्ष्मी कदालको गलत भएन भनौँ अथवा भोलि कसैले विवाह गरिरह्यो भने पनि विवाह विवाह गर्यो भने पनि ओहो यस्तो केस परेको केटी भनेर सोच्दैन ती ख्याल गर्नु पर्थेन लाटी भन्ने कि बाठी भन्ने कि अब भनेपछि यस्तो तपाईँको केटालाई मात्र आरोप लगाउनु भयो भने आनन्द दुवैलाई आउँछ दुइटैलाई आउँछ नि त आनन्द अनि भोलि आरोप चाहिँ एउटालाई मात्र दोष लगाइदिने मिले ममतामा भइराखेको छ मि मन मिलुन्जेल चमत्कार नमिले बलात्कार भनेर मेरो यो कुराहरू पहिला पनि धेरै भाइरल भयो नि आखिर सत्य साबित पनि भइसक्यो त्यो विनयको कुराहरू आइसके आएका थिए त्यति बेलाहरू यो कुराहरू निक्लेको सेक्स चल्ने यताउति चल्ने यस्ता कुराहरू चाहिँ चल्ने तर वैवाहिक जीवन किन नचल्ने पानी किन नचल्ने यस्ता कुराहरू समाजमा छ अझ पनि हेर्नुहोस् अनि म यो कुरामा मेरो गाउँ ठाउँमा अझ पनि अब हामीले कतै खाजा खुवाउनु पर्यो भने खर्च गर्छौँ केटीले कहिले केटीले गर्छन् त्यस्तै भइराखेको हुँदैन त्यही भएर त्यो सानो कुरोलाई चाहिँ किन ठुलो बनाएर अरूको बेजित गरिदिने कुराहरू गरे भनौँ अथवा अरूको बेजित गर्दा दुवैजनाको बेजित भएको लिभिङ टुगेदरमा पनि बसे खास भन्ने भने नेपालमा लिभिङ टुगेदरमा बस्न पाइँदैन अथवा लिभिङ टुगेदरको अर्थ जुन बेलासम्म बस्न मन लाग्छ बस्ने बस्न मन लाग्दैन छुट्टिने भन्ने पैसा जसले छ त्यसले खर्च गर्ने त हुने भने ए तपाईँको हाम्रो पनि त कति केटीहरूले पैसा खर्च गरिदिएको छ बिहेका नाटकहरू पनि देखाएका छन् भनौँ अथवा मा गर्छु भनेर हामीलाई पनि झुक्का आएका छन् होइन पैसा खाए कति खाए दुई तिन लाख त मेरो नि सिद्धिएको छ नि अब कुनै केटीले फिर्ता दिन्छ त दिँदैन नि तर एउटा बेडको कुराहरू गर्न जरुरत थियो त्यही त थिएन नि त तपाईँको अनि अर्को कुरा के भने अब बोल्न नहुने थियो अब बोलिन् भनिन् आइसक्यो बेजत भइसक्यो भनौँ अथवा मिडियाकर्मीले के चाहिँ सेन्सरसिप गर्न पर्थ्यो भन्ने कुरा पनि हो तपाईँको सेन्सर गरेको भए त अति उत्तम हुन्थ्यो नि तपाईँको कतिसम्म कुराहरू हाल्नुहुन्छ अब मैले बोल्दा पनि तपाईँको के भने केही कुराहरू गलत छन् भने अथवा नेपाली समाजमा जानै नहुने अथवा जाँदाखेरि म फस्छु भनौँ अथवा मलाई नराम्रो हुन्छ भने तपाईँहरूले एउटा पत्रकारिताको धर्म पनि निभाइदिन सक्नुहुन्छ अहिले चाहिँ सम्पादन बिना एडिट बिना सम्पादन यो सेन्सरसिप नगरिकन पनि मिडियाहरू चलिरहेको छ तपाईँ के भन्नुहुन्छ अब तपाईँबाट अब मिडिया नेपाली जनताकै दोष देख्छु नि म त अब नेपाली जनताले त्यस्तै भिडियो मात्रै हेर्न खोज्छन् त्यस्तैमा रुचि राख्छन् भनौँ अथवा त्यस्तै चाहिँ हेर्न खोजेको कारण यस हाल्नु जाँदाखेरि हिरो हिरोइन अहिलेको अहिलेको हिरोनी दुबैजना थुनिन्छन् मेरो मेरो है मेरो यो मौलिक तर्कमा भनौँ अथवा कानुनी तर्कमा नि कानुनमा नि त्यही छ पक्कै पनि हामीले कति केटीलाई प्रपोज गर्छौँ भनौँ अथवा गफ गर्दै जाँदा माया बस्या जस्तो नि लाग्छ अनि मनै त हो होइन तपाईँको ह्याउनमा को डुब्न चाहँदैन कहिले काहीँ चेक गर्न त मन लाग्छ नि ती कुराहरू होइन पठाउनुहोस् पाउनु ती कुराहरू गर्न खोज्दाखेरि के गरौँ न भन्दाखेरि तपाईँको हुँदैन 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 बिहे नगरीकन त्यस्तो काम गर्न दिन्न भने त्यसरी बच्न पऱ्यो नि त भने के नेपालमा के छ वैवाहिक जीवनमा बाँधिनु पर्छ श्रीमान श्रीमा ती बुढाबुढी भएपछि मात्र ती कार्य गर्नुपर्छ भन्ने कुराहरू छ नि त तर जोगिन नसक्नु अथवा भिड नै नगरी त्यस्ता कार्यहरू छन् भने पनि गुपचुपमा हुन पऱ्यो हुन पऱ्यो भन्ने कुराहरू यो अरूलाई देखाएर के अभा अभा... को पात्र किन बन्ने भन्ने कुराहरू हो नि त तपाईँको अब लिभिङ टुगेदरको अर्थ त्यस्तै हुन्छ चा। पछिल्लो चढमा चाहिँ जातको कुरा ल्याएको छ कि ऊ सानो जात भएको कारणले चाहिँ किशोर कतिवटाले अप्नाएन भन्ने कुरा छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ अब जातको अर्थमा चाहिँ मलाई गाह्रो छ हेर्नुहोस् यसको उत्तर दिन होइन तपाईँको के भने आज मैले रूपक बाँसुरीले थरबाट बाँसुरी राखेको भनौँ अथवा पाण्डे थरै चिनाउन नचाहेर रा। बाँसुरी राखेर रा चिनाएको चार पाँच वर्ष भइसक्यो नमस्कार आदरणीय दर्शकबिन यहाँले प्रेममा देखिसक्नुभयो कलाकार तथा विश्लेषक युवा रूपक बाँसुरी रूपकजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण नेपाली दर्शकहरूलाई रूपकजी अहिले अथवा नेपाली फिल्म इन्डस्ट्री कलाकारहरू बिच एक किसिमको चाहिँ त्यो फोहोरहरू बाहिर आइरहेको छ कि यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ अब मैले त यो विषयलाई के भन्ने अब नेपाली समाजमा तपाईँको यही विषयलाई फोहोर बनाइयो अब फोहोर फोहोर भन्छन् मान्छे नराम्रो काम नराम्रो काम भन्छन् सेक्सलाई त्यही सेक्स नभइकन न तपाईँ भयो न म जन्मेँ न यो पुर्खा जन्मे न यो जन्मेँ नेपालको सृष्टि भनौँ अथवा के अरे नेपालीको सृष्टि भनौँ अथवा यो पृथ्वीको सम्पूर्ण प्राणी त्यसमै सृष्टि भएको हुन् जसरी यो अहिले चाहिँ भन भनौँ न कन्ट्रोभर्सीको रूपमा आएको छ नि लक्ष्मी गदाल र किशोर खतिवडाको बिचमा चाहिँ जुन चाहिँ कन्ट्रोभर्सी आयो यसले चाहिँ व्यापक अहिले नेपालको फिल्म इन्डस्ट्री नै एकदमै चाहिँ कन्ट्रोभर्सीको रूपमा आइरहेको छ एक किसिमको बेजत पनि भइरहेको छ यसमा चाहिँ कसको गल्ती हो जस्तो लाग्छ तपाईँलाई अब बेइज्जतका कुराहरू आयो अब के बेजत के इज्जत चाहिँ हेर्नुपर्छ तपाईँको माया पिरदी गाँसे ल पारे सँगै बसे लिभिङ टुगेदरमा पनि बसे खास भन्यो भने नेपालमा लिभिङ टुगेदरमा बस्न पाइँदैन अथवा लिभिङ टुगेदरको अर्थ जुन बेलासम्म बस्न मन लाग्छ बस्ने बस्न मन लाग्दैन छुट्टिनी भन्ने पश्चिमी संस्कृतिमा छ अब नेपालमा नि यही भित्रिन खोजेको हो कि अथवा यो ठिक छ कि जनताले पनि बुझ्न पर्यो म त भन्न चाहन्छु यसमा के भन्न चाहन्छु भने केटीले आफ्नो खुट्टामा बन्छ र लक्ष्मी गल्ती हो यसमा <laughs> कसको गल्ती त त्यसो भयो भने मलाई यति पटक यता उति गऱ्यो नलाए कन्नम नलाए मजा आउँदैन यस्ता यस्ता कुराहरू गरेर भोलिका दिनहरूमा अब किशोर कतिवटाले बिहे गरेन भने केटीले के गर्ने भनौँ अथवा भोलि कसैले विवाह गरिरह्यो भने पनि विवाह विवाह गर्यो भने पनि ओहो यस्तो केस परेको केटी भनेर सोच्दैन ती खेल गर्नु पर्थेन लाटी भन्ने कि बाठी भन्ने कि तपाईँको मायामा यस्तो भयो भन्ने कि के चाहिँ भन्ने अब यी कुराहरू हामीले बुझ्नु पऱ्यो कि त्यही भएर के बोल्दाखेरि तपाईँको सही हुन्थ्यो के बोल्दा बेठिक हुन्थ्यो भन्ने कुरा केटीले छुट्ट्याउन नजानेको यदि साँच्चीकै तपाईँको उनलाई अप्ठ्यारो परेकै भए यो मिडियामा किन मिडियाबाजी गरेर तपाईँको यता सञ्चारलाई थापाउनु गरेर गर गर्नु पर्थ्यो सिधै केस गरेर गरेको भए पनि हुन्थ्यो अब तपाईँको गल्ती हेर्नुहुन्छ भने अब तपाईँको के भने यसमा तपाईँको अब केटीले केस हाले पनि भनौँ अथवा केटीले केस हाल्ने कुरो त छुट्टै परै जाओस् अब यस्तो केसमा त हिरोको बिहे गरेको भन्ने कुरा पनि छ किशोरको होइन अब बिहे गरेको बुढीले केस हालिदियो भने बरु दुवैजनालाई समात्छ अब यसमा चाहिँ तपाईँको किशोरको पहिले भएको अहिले भएको तपाईँले भन्न खोजेको हो जसरी अहिले यो केस जसरी चाहिँ आयो जसरी डेभलपमेन्ट भएर आयो र एक्सपोज भयो यसले दुवै थरीको चाहिँ जा, दुवैजनाको चाहिँ अत्यन्तै बेजत गऱ्यो त्यसपछि जस्तो यो चाहिँ मिडियामा आउनुभन्दा प्रशासनमा जानु पर्थ्यो सिधै केसमा जानु पर्थ्यो भन्नु खोजेको चित्त नबुझेको भए भनौँ अथवा उनीहरूले माया भयो अब यहाँ प्रश्न देखिन्छ तपाईँको के भने किशोरले बिहे गर्न नखोजेपछि तपाईँको जबरजस्तीमा त कसैले न पाउँछ न पाउँछ जबरजस्तीमा पाउने भए हामी पनि पाउनुपर्छ भनिहाल्छौँ तर पाइँदैन नि त तपाईँको पैसा खर्च गरी यस्तो गरी यस्तो गरी यसो भयो उता भयो भन्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भने पैसा जसले छ त्यसले खर्च गर्ने गरिदिउने भने ए तपाईँको हाम्रो पनि त कति केटीहरूले पैसा खर्च गरिदिएको छ बिहेका नाटकहरू पनि देखाएका छन् भनौँ अथवा गर्छु भनेर हामीलाई पनि झुकाएका छन् होइन पैसा खाए कति खाए दुई तिन लाख त मेरो नि सिधेको छ नि अब कुनै केटीले फिर्ता दिन्छ त दिँदैन नि त हो पैसा अब केटाको भए केटीले खाने केटीको भए केटाले खाने यस्ता कुराहरू आइराखेको छ अब नेपाल यहाँ नेपालमा चाहिँ के भयो भने मान्छेहरू अब तपाईँको धेरै घटना छ नेपालमा भनौँ न अब भनेपछि उहाँ चाहिँ मिडियामा आउनु नै गलत हो भन्नुभएको तपाईँले मिडियामा आएर यस्तो गर्नु भनेको त मिडियाले न्याय दिन्छ अब मिडियाले किशोरसँग बिहे गराइदिन्छ लक्ष्मी कदालको गलत भएन मिडियाले त एउटा काम तपाईँको के भने देखाइदिने सुनाइदिने हो अरूलाई जनतालाई भनौँ अथवा मिडियाको एउटा काम चाहिँ फेरि ठुलो छ है तपाईँको यो भिडियो आएपछि कसको गल्ती कसको के भनेर सिधै प्रशासनले भनौँ अथवा न्याय दिनेहरूले हेरेर तपाईँको न्याय दिने भइदिएको भए एकदम अच्छा हुन्थ्यो क्यामेरा अगाडि कसैले गल्ती गरे कि गरे गरेन कसले गर्यो भन्ने कुरा सबै कुरा थाहा हुन्छ त्यसैले अब यहाँ चाहिँ त्यस्तो छैन त्यही भएर अहिले चाहिँ मिडियाको भिडियोहरू पनि धेरै जसो चाहिँ जनताहरूले हेर्ने आक्रोशमा आउने कमेन्ट गर्ने यताउति कसैलाई मनपर्छ राम्रो भन्ने गुड भन्ने कसैलाई मन पर्दैन भने ताली दिने के अरे गाली गरिदिने यस्ताहरू भइरहेको छ जनताले टाइम पासको रूपमा मात्रै हेरिरहेको छन् जस्तो मलाई फिल लाग्छ भइरहेको छ जसरी यो त्यहाँ चाहिँ सोधिएछ भए प्रश्न सोधेको छ एकजना चाहिँ मिडियाकर्मी बनेर त्यसमा प्रश्न सोधाइमा तपाईँलाई चित्त बुझ्यो जसले ओढहरू भर्खर ओढहरू प्रयोग गरेको छ त्यो विषयलाई लिएर तपाईँको चाहिँ उहाँहरूले सही गर्यो भन्ने लाग्छ अब त्यस्तो कुराहरू तपाईँको के भने अब यो यौन सम्बन्धी कुराहरू खुल्न त पर्छ हेर्नुहोस् हामीले किताबका स्वास्थ्य किताबमा अब जनसङ्ख्या भनौँ किताबहरूमा पढ्दै आएका कुराहरू हुन् होइन अब त्यही कुरा गर्नुहुन्छ बोल्न हुँदैन भन्ने कुरा चाहिँ हुँदैन होइन कतिसम्म बोल्न मिल्छ भन्ने कुराहरू हुन्छन् अब साह्रै जेपिडी वड भन्ने कुराहरू पनि तपाईँ एउटा बेडको कुराहरू गर्न जरुरत थियो त्यही त थिएन नि त तपाईँको अनि अर्को कुरा के भने अब बोल्न नहुने थियो अब बोलिन् भनिन् आइसक्यो बेजत भइसक्यो भनौँ अथवा अब यसलाई बेजत नै के भन्ने अब दुई चार दिनपछि सेलाउला हराउला आगामी दिनहरूमा यसले गर्दाखेरि गलत कार्यतिर अब केटी पनि नलाग्नु होला लक्ष्मीजीलाई पनि मेरो चाहिँ यो कुरा मिडियाकर्मीले को चा। के चाहिँ सेन्सरसिप गर्न पर्थ्यो भन्ने कुरा पनि हो तपाईँको सेन्सर गरेको भए त अति उत्तम हुन्थ्यो नि तपाईँको कतिसम्म कुराहरू हाल्नुहुन्छ अब मैले बोल्दा पनि तपाईँको के भने केही कुराहरू गलत छन् भने अथवा नेपाली समाजमा जानै नहुने अथवा जाँदाखेरि म फस्छु भनौँ अथवा मा मलाई नराम्रो हुन्छ भने तपाईँहरूले एउटा पत्रकारिताको धर्म पनि निभाइदिन सक्नुहुन्छ कसलाई तल पार्ने कसलाई माथि पार्ने अब यो मिडियामा आएर बोल्नेहरूको अथवा तपाईँहरूको क्यामेराले कैद गरिसकेको छ भने त केही न केही त तपाईँ केही न केही त गर्न सकिन्छ नि त अब मैले बोलेका ओडहरू गल्ती भयो भने त केही हाल्ने नहुने आउने कुराहरू छ भने एडिटको कुराहरू छ नि त एडिट त यसै इडिट त जसले पनि गर्छन् नि गर्नुपर्छ नि सम्पादनको भूमिका पनि छ हो सम्पादन गरेको भए राम्रो हुन्थ्यो ती कुराहरू आएर अब यो त छताछु भइसक्यो नि के भन्ने यसलाई अहिले चाहिँ सम्पादन बिना एडिट बिना सम्पादन यो सेन्सरसिप नगरिकन पनि मिडियाहरू चलिरहेको छ तपाईँ के भन्नुहुन्छ तो यो, तो यो तो जी जी ने ने अब तपाईँबाट अब मिडिया नेपाली जनताकै दोष देख्छु नि म त अब नेपाली जनताले त्यस्तै भिडियो मात्र हेर्न खोज्छन् त्यस्तैमा रुचि राख्छन् भनौँ अथवा त्यस्तै चाहिँ हेर्न खोजेको कारण अब यसलाई त्यति मतलब नगरियो को कहाँ कसले कुट्यो माऱ्यो यताउति झैझगरादेखि लिएर कसको बुढी पोहेला गयो कसकोले कसलाई भगाए यस्तै यस्तै कुरा मात्र जनताले नि रुचाए अनि त्यही रुचाएको कुरा हालिदिऊँ न त हेरौँ न त जनताले भनेर अब अब मिडियाले माया गरेको जस्तो लाग्यो मलाई चाहिँ रुबाजी तपाईँले जस जस्तो यो भन्दै हुनुहुन्छ कि जसरी यो कुरा जुन एउटा चाहिँ भनौँ न केटा र केटी बिचको चाहिँ एउटा कुरा थियो होइन कोठाभित्रको कुरा थियो को को यो कुरा यदि कसैले मिडियाकर्मीको साथमा उहाँहरू आउनु भए पनि लक्ष्मी कदाल आउनु भएको थियो त्यो उहाँले चाहिँ मिलाउन मिलाउने हो भने यो समस्यालाई समाधान गर्ने हो भने क्यामरालाई नखिची पनि मिलाउन सक्थ्यो भन्ने कुरा हो मिलाउन सकिन्थ्यो अब नमिलेको खण्डमा तपाईँको बिहे किशोरको बिहे छ भने त भोलि बहुविवाहको के लाग्छ हेर्नुहोस् बिहे गर्यो भने केटालाई कस्तो प्रसाद परो केटीको जालमा परिसकेपछि हत यहाँ को उम्के त भने मेरा बाउले त भन्थे के के भन्थे अब सबै कुराहरू भनेर साध्ये पनि छैन सबै पुर्खा ती बिते भन्थे हेर्नुहोस् होइन मेरा बाबुले आजसम्म थिए आखिर हुन पनि हो सबै पुर्खा ती बित्छन् रे होइन अनि केटीले भनिसकेपछि तपाईँको अब भनौँ न त केटाले कसरी उनीहरूको लप पऱ्यो माया बस्यो होइन तर अहिलेको केसमा आएर लिभिङ टुगेदरमा उनीहरू गोप्य तरिकाले बसेका थिए मनोरञ्जन गरे लिगे ओरे यताउति अब यस्ता के भने एउटा तपाईँको गर्व तुयाइयो दुईचोटि तिनचोटि भन्ने कुराहरू गरेको छन् औषधि खान दियो यताउति कुरोहरू पनि त आएको छ नि त केटी लक्ष्मीलाई हेर्दाखेरि यसो बच्चा जस्तो त देखिन्न चौध पन्ध्र वर्षको जस्तो अलि उमेर पुगेकै जस्तो पनि देखिन्छ उनले बुझ्न पर्थ्यो नि त आखिर यो दुईजनालाई मिलेमा म तमै औषधि खाएका छन् होइन खाएकी छिन् होइन अनि अहिले आएर कोरो आरोप त लाउन मिल्दैन नि त आफ्नो पनि गल्ती देख्नुपर्छ उसको पनि गल्ती देख्नुपर्छ अनि र त्यस्तै हो भने साँच्चीकै अब के हुन्छ भने उसले अब यहाँ यौनका कुरा आउला न होइन यौन हिंसा गऱ्यो शोषण गर्यो भन्ने कुरामाहरू मात्र आउँछ सेक्स गर्दाखेरि तपाईँको केटालाई मात्र आनन्द आउँछ कि केटीलाई पनि आउँछ यो क्वेसन प्रत्येक जनतालाई हेर्नुहोस् सबैले बुझ्नुपर्छ यो बुझ्नु परेन अब भनेपछि यस्तो तपाईँको केटालाई मात्र आरोप लगाउनु भयो भने आनन्द दुवैलाई आउँछ दुइटैलाई आउँछ नि त आनन्द अनि भोलि आरोप चाहिँ एउटालाई मात्र दोष लगाइदिने मिले ममतामा भइराखेको छ मि मन मिलुन्जेल चमत्कार नमिले बलात्कार भनेर मेरो यो कुराहरू पहिला पनि धेरै भाइरल भयो नि आखिर सत्य साबित पनि भइसक्यो त्यो विनयको कुराहरू आए आइसके आएका थिए त्यति बेलाहरू यो कुराहरू निक्लिएको त्यही भएर अब चाहिँ आएर अब केटीले कसरी हुन्छ आफ्नो लाइफ राम्रो बनाउनेतिर लाग्ने हो जे हुनु भइसक्यो अब गल्ती हुनु भइसक्यो होइन जे हुनु भयो भयो अब छोड्यो अब राम्रो गर भन्ने कुराहरू हुन्छ होइन पछिका दिनहरूमा राम्रो काम पनि गर्न सकिन्छ अब न्याय नै पाइन्छ भने पाइ पाउनु पर्छ भन्यो भने तपाईँको यो केस हाल्दा जाँदाखेरि हिरो हिरोइन अहिलेको अहिलेको हिरोनी दुबैजना थुनिन्छन् मेरो मेरो है मेरो यो मौलिक तर्कमा भनौँ अथवा कानुनी तर्कमा नि त्यो कानुनमा नि त्यही छ पक्कै पनि अनि तपाईँको केस लाग्छ अब भोलि गएपछि त अब तपाईँको बिहे हुन्छ या हुँदैन अब जबरजस्ती माया पनि किन लिन खोज्नु त कसैले अब ढाँटे ओरे अब ढाँटेर कति अब के हुन्छ भने तपाईँको हामीले पनि यताउति भन्छौँ नि त तपाईँको के भने हामीले कति केटीलाई प्रपोज गर्छौँ भनौँ अथवा गफ गर्दै जाँदा माया बस्या जस्तो नि लाग्छ अनि मनै त हो होइन तपाईँको ह्याउनमा को डुब्न चाहँदैन कहिले चेक गर्न त मन लाग्छ नि ती कुराहरू होइन पठाउनुहोस् पकाउनु ती कुराहरू गर्न खोज्दाखेरि केही गरौँ न भन्दाखेरि तपाईँको हुँदैन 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 बिहे नगरीकन त्यस्तो काम गर्न दिन्न भने त्यसरी बच्न पऱ्यो नि त भने के नेपालमा के छ वैवाहिक जीवनमा बाँधिनु पर्छ श्रीमान श्रीमा ती बुढाबुढी भएपछि मात्र ती कार्य गर्नुपर्छ भन्ने कुराहरू छ नि त तर जोगिन नसक्नु अथवा बिहे नै नगरी त्यस्ता कार्यहरू छन् भने पनि गुपचुपमा हुन पऱ्यो हुन पऱ्यो भन्ने कुराहरू यो अरूलाई देखाएर के को पात्र किन बन्ने भन्ने कुराहरू हो नि त तपाईँको अब लिभिङ टुगेदरको अर्थ त्यस्तै हुन्छ भन्ने रूपक चाहिँ यसलाई चाहिँ पछिल्लो चढमा चाहिँ जातको कुरा ल्याएको छ कि ऊ सानो जात भएको कारणले चाहिँ किशोर कतिवटाले अपनाएन भन्ने कुरा छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ अब जातको अर्थमा चाहिँ मलाई गाह्रो छ हेर्नुहोस् यसको उत्तर दिन होइन तपाईँको के भने आज मैले रूपक वासुरीले पाण्डे थरबाट बाँसुरी राखेको भनौँ अथवा काण्डे थरै चिनाउन नचाहेर रा, बाँसुरी राखेर रा, चिनाएको चार पाँच वर्ष भइसक्यो मैले के भन्थेँ भने तपाईँको सेक्स चल्ने यताउति चल्ने यस्ता कुराहरू चाहिँ चल्ने तर वैवाहिक जीवन किन नचल्ने पानी किन नचल्ने यस्ता कुराहरू समाजमा छ अझ पनि हेर्नुहोस् अनि म यो कुरामा मेरो गाउँ ठाउँमा अझ पनि गाउँलेसँग कुरो मिल्दैन झैले एउटा पर्दा ए हामी त यस्तो यस्तो चाहिँ हो नि यस्तो चाहिँ किन नहुने हामी गर्छौँ ल भन्ने कुराहरू गर्दाखेरि अझ पनि <coughs> मान्छेको दिमागमा <coughs> मान्छेको दिमागमा भरिएको गोबर अझ मेटिन सकेको छैन बच्चामा यो पहिला पुका पुर्खाहरूले भनौँ अथवा राजाका पालामा काम गर्ने तरिकाले यी जातहरू आएका हुन्लाई यताउति काम, काम गर्नेलाई लुगा सिउनलाई के भन्ने तरिकाले आएका हुन् नि त यीहरू तपाईँ जात विषयमा जातको चाहिँ म मान्दिनँ तर त्यहाँ अप्ठ्यारो सिर्जना किशोरको बिहेका कारणले हो भुँडी छोरी छ भोलि केस परेर आफूलाई फस यो तरिकाले गरे अब यो तपाईँको के भने बसेको सँगै बसेको माया गरेको पैसा खाएको यो विभिन्न आरोपहरू चाहिँ तपाईँको के भने जसले सक्छ त्यसले भनौँ अथवा तपाईँको अब खर्च गर्छन् नि अब हामीले कतै खाजा खुवाउनु पऱ्यो भने खर्च गर्छौँ केटीले कहिले केटीले के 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 गर्छन् त्यस्तै भइराखेको हुँदैन त्यही भएर त्यो सानो कुरोलाई चाहिँ किन ठुलो बनाएर अरूको बेजित गरिदिने कुराहरू गरे भनौँ अथवा अरूको बेजित गर्दा दुवैजनाको बेजित भएको हस् त रूपकजी यहाँले खबर नेपाल टिभीलाई सुमाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद ल हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अबका दिनहरूमा के हुन्छ कसो हुन्छ यी था कुराहरू थाहा था भइहाल्छ नि होइन तपाईँहरूले के के हुन्छ सत्य तथ्य कुराहरू अझ राख्दै गइहाल्नुहुन्छ हस् ल हस् तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद नमस्ते मेरा कुराहरू मेरा आवाजहरू समाजमा बुलन्द रूपमा अगाडि बढाइदिन अहम भूमिका खेलेकोमा पनि हस् ल हस्